Hello dear students, welcome to the blackboard. आज हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्स को कार्नोट इंजिन को पोर्सन सम्म पढ्ने छौं र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पढ्नु भन्दा अगाडि हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स लाई आफ्नो क्लासमा अथवा आफ्नो स्टडीमा कोप अप गरेका थियौं। तर फर्स्ट ल अफ थर्मोडाइनामिक्स हुँदा हुँदै सेकेन्ड ल अफ थर्मोडाइनामिक्स किन पढ्नु पर्यो भन्ने कुराको थोरै म ब्याकग्राउन्ड बोलेर भन्छु। त्यसपछि बल्ल हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्स का स्टेटमेन्टमा चर्चा गर्ने छौं। जस्तो फर्स्ट ल अफ थर्मोडाइनामिक्स ले चाहिँ हीट एनर्जी, इन्टरनल एनर्जी र वर्क डनमा जान्छ भन्ने कुरा त गर्यो, dq = du + dw। तर कति मात्रामा चाहिँ इन्टरनल एनर्जीमा र कति मात्रामा चाहिँ वर्क डन हुन्छ भन्ने कुरा त्यसले भनेन, हामीले दिएको हीट एनर्जी। सो टु व्हाट एक्सटेन्ट द हीट एनर्जी इज कन्भर्टेड इन्टु द एनर्जी अथवा वर्क वी डिड नट फाइन्ड फ्रम फर्स्ट ल अफ थर्मोडाइनामिक्स। र अर्को कुरा, कस्तो कन्डिसनमा कुन अवस्थामा चाहिँ इन्टरनल हीट एनर्जी चाहिँ मेकानिकल एनर्जीमा कन्भर्ट हुन्छ त्यो कुरा फर्स्ट लले भनेन। प्लस फर्स्ट लले के भनेन भन्दा हीट को फ्लो कुन डाइरेक्सनमा हुन्छ, इज इट फ्रम हायर बडी टु लोअर बडी टेम्परेचर अर फ्रम लोअर बडी टेम्परेचर टु हायर बडी टेम्परेचर, डाइरेक्सन अफ हीट ट्रान्सफर पनि उसले चर्चा गरेन है। सो यो थोरै ब्याकग्राउन्डका साथ म सेकेन्ड ल अफ थर्मोडाइनामिक्समै प्रवेश गरेँ। सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा हामीले दुईटा स्टेटमेन्टलाई एकदमै ध्यान दिएर हेर्नुपर्छ। जस्तो फर्स्ट स्टेटमेन्ट भनेको केल्भिन प्ल्याङ्क स्टेटमेन्ट, जसको डेफिनेसन अथवा स्टेटमेन्टलाई मैले त्यहाँ लेखेको छु। इट इज इम्पोसिबल टु अन्डरगो अ प्रोसेस इन विच इट अब्जर्ब्स heat from a reservoir at a single temperature and converts the heat completely into mechanical work with the system ending in the same state in which it began। भनेपछि यस्तो खालको प्रोसेस अथवा यस्तो खालको सिस्टम हामी बनाउन सक्दैनौं जुन सिस्टमले चाहिँ एउटा सिंगल रिजर्भोयरबाट, एउटा सिंगल सोर्सबाट हिटलाई एब्जर्ब गरोस् र त्यसलाई कम्प्लिटली केमा कन्भर्ट गरोस्, मेकानिकल वर्कमा कन्भर्ट गरोस्, ताकि सिस्टम जुन अवस्थामा थियो पहिला फेरि पनि त्यही अवस्थामा आइसकोस् है। सो देयर इज नो एक्सपेन्स अफ एनी हिट, देयर इज नो वेस्टेज अफ एनी हिट, सबै हिट नै मेकानिकल वर्कमा कन्भर्ट हुने खालको इन्जिन अथवा सिस्टम अथवा प्रोसेस हामी बनाउन सक्दैनौं है। त्यो केल्भिन प्ल्याङ्क स्टेटमेन्टले भन्यो, ठीक छ। सो फर एक्जाम्पल यसले के भन्न खोज्यो त भन्दाखेरि हामीले चाहिँ यदि समुद्रमा नाउलाई चलाउनु छ, बोटलाई अथवा शिपलाई चलाउनु छ भने त्यो समुद्रको तापलाई अथवा समुद्रको एनर्जीलाई लिएर मात्रै नाउ स्वतः स्फूर्त रूपमा चल्न सक्दैन। इट हैज टु रिलीज द हिट टु एनी लोअर टेम्परेचर है। त्यो सोर्स जुन छ त्यो नै सिङ्क हुन सक्दैन, जहाँबाट हिट लियौं हामीले त्यही नै हिट बुझाउने ठाउँ अथवा हिटलाई डम्प गर्ने ठाउँ अथवा हिटलाई वेस्ट गर्ने ठाउँ हुन सक्दैन भन्ने कुरा सिम्पल रूपमा यसले भन्न खोजेको हो। अनि त्यसपछि हामीसँग अर्को छ क्लसेस स्टेटमेन्ट। यो क्लसेस स्टेटमेन्टले चाहिँ रेफ्रिजरेटरको प्रिन्सिपलको लागि बाटो खोलेको छ। यसले के भन्छ त भन्दा इट इज इम्पोसिबल फर अ सेल्फ एक्टिङ मसिन unaided by any external agency to convey heat from one body to another at a higher temperature। जस्तो यसले के भन्यो, कुनै यस्तो मेसिन बनाउन सकिदैन जसको सोल पर्पस के होस् कि लोअर बडी टेम्परेचरबाट हायर बडी टेम्परेचरमा त्यसले हिटलाई रिजेक्ट गरोस्। फर एक्जाम्पल जस्तै हामीले अर्को डेली लाइफको कुरा, यसो हामीले बुझ्न सक्ने कुराको विचार गर्दाखेरि पनि हामीले चाहिँ पहाडको फेदबाट पहाडको टुप्पोसम्म पानीलाई पुर्याउनु छ भने वी हैव टु युज द मोटर, वी हैव टु डु द एक्सटर्नल वर्क। त्यसैगरी हामीले लोअर बडी टेम्परेचरबाट हायर बडी टेम्परेचरमा चाहिँ हिटलाई फ्लो गराउनु छ भने वी मस्ट डु द एक्सटर्नल वर्क। विदाउट डुइङ एक्सटर्नल वर्क वी क्यानट कन्वे हिट फ्रम लोअर बडी टेम्परेचर टु द हायर बडी टेम्परेचर है। यही प्रिन्सिपलमा बेस्ड भएर रेफ्रिजरेटरले काम गर्छ। ओके, सो हामी यो च्याप्टरमा डिल गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हिट इन्जिनमै सुरुमै प्रवेश गरिहालौँ। हिट इन्जिनको सिमेटिक डायग्राम मैले बनाएको छु यहाँ। जस्तो यहाँनिर एउटा सोर्स छ, यहाँनिर एउटा सिङ्क छ, त्यस्तै यहाँ बिचमा चाहिँ इन्जिन छ। इन्जिनमा के हुन्छ, कस्तो कस्तो कम्पोनेन्ट हुन्छ त्यो त चर्चा बिस्तारै गरौँला। तर मेन हामीले हिट इन्जिन भने पछाडि के बुझ्नु पर्यो त भन्दाखेरि हिट इन्जिन भनेको त्यस्तो खालको डिभाइस हो अथवा त्यस्तो खालको चिज हो जसले चाहिँ जसले चाहिँ हिटलाई मेकानिकल वर्कमा कन्भर्ट गर्छ। अब हिट
लाई मेकानिकल वर्कमा कन्भर्ट गर्नको लागि दुईटा चिज त चाहियो, दुईटा रिजर्भर चाहियो। एउटा हाई टेम्परेचर रिजर्भर र अर्को लो टेम्परेचर रिजर्भर। किनभने केल्भिन प्ल्याङ्क स्टेटमेन्टले अघि नै हामीले त्यहाँबाट के बुझिसक्यौँ त भन्दाखेरि चाहिँ हिटलाई कम्प्लिटली सोर्सबाट लिएर त्यसलाई कम्प्लिटली मेकानिकल वर्कमा कन्भर्ट गर्न सकिँदैन भनेपछि हिटलाई डम्प गर्नुपर्छ। सो वी निड अ सिङ्क। ओके, सोर्स जसको टेम्परेचर T1 छ, एकदमै हाई टेम्परेचर छ र जसको हिट क्यापेसिटी एकदमै धेरै छ। त्यस्तै सिङ्क जसको टेम्परेचर एकदमै लो छ र जसको हिट क्यापेसिटी एकदमै थोरै छ, धेरै छ। सो हिट क्यापेसिटी धेरै हुनुको मतलब के हो त भन्दा यहाँबाट चाहिँ जति हिट लिए पनि यसको टेम्परेचरमा खासै केही फरक पर्दैन। त्यस्तै हिट क्यापेसिटी एकदमै धेरै भएको सिङ्क हुनु भनेको चाहिँ यहाँ जति हिट बुझाए पनि, यहाँ जति हिट रिजेक्ट भए पनि यसको टेम्परेचरमा खासै चेन्ज आउँदैन, भनेको यो बढ्दैन यसको टेम्परेचर र यसको टेम्परेचर घट्दैन भन्न खोज्यौँ। ओके, दुईटा कम्पोनेन्ट हामीले डिस्क्राइब गऱ्यौँ, एउटा सोर्स, अर्को सिङ्क, अनि अर्को तेस्रो छ वर्किङ सब्सटेन्स। वर्किङ सब्सटेन्स भनेको चाहिँ इन्जिनभित्र भएको सब्सटेन्स जस्तो म्याटर है। फर इक्जाम्पल पेट्रोल इन्जिनको केसमा पेट्रोल र एयर चाहिँ के भयो त भन्दा वर्किङ सब्सटेन्स भयो होइन। त्यस्तै स्टिम इन्जिनको केसमा चाहिँ स्टिम के भयो, वर्किङ सब्सटेन्स भयो। अब इन्जिनभित्रको सब्सटेन्स अथवा म्याटर जसले चाहिँ एक्सपान्सन, कम्प्रेसन अनि कहिलेकाहीँ चेन्ज अफ फेजलाई खिप्नुपर्छ, त्यसलाई हामी वर्किङ सब्सटेन्स भन्छौँ। ठिक छ ल। अब हिट इन्जिनको एकचोटि इफिसियन्सीको बारेमा चर्चा गरौँ। इफिसियन्सीलाई हामीले इटा भनेर लेख्छौँ र इटा भनेको के हो त भन्दा वर्क आउटपुट बाई एनर्जी इनपुट अथवा एनर्जी आउटपुट बाई एनर्जी इनपुट भन्न खोजेको वाट यु गेट त्यस्तै यो चाहिँ वाट यु पे फर हामीले यसको लागि पैसा खर्च गर्यौँ तर हामीले पायौँ W। ओके, सो दिस वाज आवर एक्सपेक्टेसन, दिस इज आवर रियालिटी भन्न खोजेको Q1 हिटलाई एब्जर्ब गर्यो इन्जिनले, Q2 हिटलाई रिजेक्ट गर्यो र कति बराबरको हिटलाई चाहिँ यसले वर्कमा कन्भर्ट गर्यो, Q1 माइनस Q2 बराबरको हिटलाई वर्कमा कन्भर्ट गर्यो। सो सबै हिटलाई वर्कमा कन्भर्ट गरेन। इफिसियन्सी भनेको त्यही नै हो। ठिक छ ल। यो इफिसियन्सीलाई अझै फर्दर हेरौँ है त हामी। सो इटा इज इक्वल्स टु W भने के अरे Q1 माइनस Q2 बाई तल के छ Q1 इज इक्वल्स टु के भयो Q1 बाई Q1 भनेको 1 माइनस Q2 बाई Q1 यति बाँकी रह्यो। ओके ल। अब एक्सपिरियन्सले के देखाएको छ, प्र्याक्टिकल एक्सपिरियन्सले के देखाएको छ त भन्दा Q2 0 हुन सक्दैन होइन। किन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको प्र्याक्टिकल एक्सपिरियन्सलाई बेस मानेर चाहिँ बनाइएको ल नै हो। इट इज द मोस्ट प्र्याक्टिकल ल। Q2 0 हुन सक्दैन भनेपछि इफिसियन्सी 1 हुन सक्दैन। सो Q2 0 भएको भए 1 माइनस 0 1 हुन्थ्यो। सो इफिसियन्सी क्यानट बी इक्वल टु 1। ओके, सो इफिसियन्सी अफ एनी मेसिन क्यानट बी इक्वल टु 1। सो नो हिट इन्जिन क्यान बी 100% इफिसियन्ट। यहाँबाट पनि हामी त्यो कुराले देख्न सक्छौँ। ठिक छ ल। त्यसो भए यदि सबैभन्दा म्याक्सिमम इफिसियन्सी भएको यदि सबैभन्दा म्याक्सिमम इफिसियन्सी भएको हिट इन्जिनलाई हामी बनाउन सक्थ्यौँ भने सबै कुरा आइडियल राखेर, सबै कुरा हाइपोथेटिकल राखेर हामी सोच्यौँ भने चाहिँ म्याक्सिमम इफिसियन्सी कति अप्टेन हुन्छ त? 100% अप्टेन हुँदैन भन्ने कुरा त अघि थाहा भइसक्यो हामीलाई। म्याक्सिमम इफिसियन्सी भएको इन्जिन बनाउनु पर्यो भने त्यो इन्जिन कस्तो खालको हुन्छ भनेर यसो डिजाइन गरेका थिए एउटा फ्रेन्च साइन्टिस्ट, जसको नाम मलाई लाग्छ सादी कार्नो है। कार्नट भन्छौँ हामी भन्न चाहिँ, तर कार्नो मात्रै हो यसको प्रोनाउन्सिएसन। र तिनले कल्पना के गरेका थिए त भन्दाखेरि हामीले एउटा सिलिन्डर ल्याउँ होइन, जसको चाहिँ सबैतिर के छ इन्सुलेटेड छ। सिलिन्डरको सबै भाग इन्सुलेटेड छ तर यो तलको भाग चाहिँ के छ कन्डक्टिङ छ है। र यहाँभित्र वर्किङ सब्सटेन्सको रूपमा आइडल ग्यास ल्याउँ भनेपछि आइडल ग्यास
यसले सपोज मैले n मोल अफ आइडल ग्यास लिएको छु अहिलेको लागि स्मल n ओके n मोल अफ आइडल ग्यास लिएको छु एक्सपेन्सन कम्प्रेसन जे खेप्नुपर्ने छ यो आइडल ग्यासले खेपिरहेछ ठिक छ ल त्यो लिउँ त्यस्तै एउटा सोर्स लिउँ त्यस्तै एउटा सिङ्क लिउँ त्यस्तै एउटा इन्सुलेटिङ स्ट्यान्ड लिउँ सोर्स कस्तो लिउँ इन्फाइनाइट हिट क्यापेसिटी भएको सिङ्क पनि कस्तो लिउँ इन्फाइनाइट हिट क्यापेसिटी भएको इन्सुलेटिङ स्ट्यान्ड पर्फेक्टली इन्सुलेटिङ सोर्सको अरू सबै भाग इन्सुलेटिङ तर यो माथिको भाग कन्डक्टिङ पर्फेक्टली कन्डक्टिङ यसको पनि सिङ्कको पनि माथिको भाग पर्फेक्टली कन्डक्टिङ र यो पनि पर्फेक्टली कन्डक्टिङ अरू सबै पर्फेक्टली इन्सुलेटिङ ओके सो हामी पर्फेक्टली भनिरहेको छौँ यो हाइपोथेटिकल हो इन्जिन तर हाइपोथेटिकल इन्जिन हुँदाहुँदै पनि यसको इफिसियन्सी 100% हुन सक्दैन भने पछाडि एउटा लिमिट दिन्छ थ्योरिटिकल लिमिट टु द म्याक्सिमम इफिसियन्सी चाहिँ कार्नोट इन्जिनले दिने भयो ओके र यसमा सबैभन्दा के प्रोसेसहरू हुन्छन् त्यो हेरौँ है त सबैभन्दा सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन वर्किङ सब्सटेन्स कन्टेनिङ सिलिन्डरलाई हामी सोर्समा राख्छौँ ठिक छ ल सोर्समा राख्छौँ अनि वी विल अलाउ इट फ्री टु एक्सपान्ड सो एक्सपान्ड हुन फ्री छ बाहिरबाट कुनै पनि प्रेसर हामीले यसमा लगाएका छैनौँ भने यहाँबाट यो सोर्सबाट यसले हिटलाई एब्जर्भ गर्छ इजन्ट इट सोर्सले हिटलाई एब्जर्भ गर्छ र त्यो एब्जर्भ गरेको हिट सबै यसले केमा कन्भर्ट गर्छ हेर्नु त जुन हिट छ त्यो हिट भनेको के हो डिक्यू भनेको du प्लस dw इजन्ट इट सो यहाँ भएको सबै हिटलाई यो ग्यासले एब्जर्भ गर्छ र अब एक्सपेन्सन हुने भयो सो एक्सपेन्सन हुँदाखेरिको अवस्थामा के भयो वर्क डन गर्यो कसले ग्यासले बाहिर सराउन्डिङमा सो वर्क डन विल बी पोजिटिभ भने पछाडि यो त du त 0 भइहाल्यो किनभने कन्स्ट्यान्ट टेम्परेचर सो du विल बी 0 सो dq इज कम्प्लिटली कन्भर्टेड इन्टु dw सो यो कस्तो खालको प्रोसेस आइसोथर्मल प्रोसेस बट सबैभन्दा सुरुमा कुन प्रोसेस हुँदो रहेछ आइसोथर्मल प्रोसेस ठिक छ ल त्यस्तै अब यसलाई कहाँ लगाएर राखौँ यसलाई अब लगाउँ इन्सुलेटिङ स्ट्यान्डमा ठिक छ अब यो ग्यास अझै पनि फ्री टु एक्सपान्ड अझै पनि यो एक्सपान्ड हुन फ्री छ भनेपछि यसले आफ्नो इन्टरनल आफूसँग भएको इन्टरनल एनर्जीलाई खर्च गरेर यो एक्सपान्ड हुन्छ हैन किनभने इन्सुलेटिङ स्ट्यान्ड छ भनेपछि हिट आउने जाने कुनै पनि ठाउँ छैन सो इफ इट इज एक्सपान्डिङ देन इट एक्सपान्ड्स अन इट्स ओन अन इट्स एक्सपेन्स अफ इन्टरनल एनर्जी त्यो भने कस्तो खालको प्रोसेस एडायबेटिक प्रोसेस ओके हैन जस्तो dq हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्सबाट dq इज इक्वल्स टु du प्लस dw अब यहाँ dq 0 छ भनेपछि जुन dw हुन्छ dw विल बी इक्वल टु के du माइनस अफ du सो जुन वर्क गर्छ यो एक्सपान्ड हुँदैछ भनेपछि वर्क गरिरहेछ यसले ग्यासले बाहिर सराउन्डिङमा त्यो केसँग बराबर हुने भयो नेगेटिभ अफ इन्टरनल एनर्जी सो नेगेटिभ अफ इन्टरनल एनर्जी भन्न खोजेको इन्टरनल एनर्जी घट्छ यो ग्यासको इन्टरनल एनर्जी घट्यो सो ग्यासको इन्टरनल एनर्जीको एक्सपेन्समा चाहिँ यो काम भइरहेछ भने पछाडि इट इज एडायबेटिक प्रोसेस एन्ड विच काइन्ड अफ एडायबेटिक प्रोसेस एडायबेटिक एक्सपान्सन किनभने हिटको आवाज हुन पाएको छैन अब के गरौँ अब फेरि यसलाई एउटा कुरा चाहिँ के गरौँ त भन्दाखेरि एउटा सर्टेन टेम्परेचर T2 जुन सिङ्कको पनि टेम्परेचर हो त्यो T2 टेम्परेचर नहुन्जेलसम्म यसलाई कुल हुनलाई अलाउ गरौँ भनेको एक्सपान्ड हुनलाई अलाउ गरौँ एक्सपान्ड हुँदै हुँदै गइसकेपछि जबसम्म T2 हुँदैन तबसम्म यसलाई एक्सपान्ड हुन छोडिदिउँ अब के गरौँ त अब यसलाई लगेर सिङ्कमा राखौँ यो पोर्सन के छ पर्फेक्टली कन्डक्टिङ छ र बाहिर हामी के गरौँ त भन्दाखेरि बाहिरबाट कुनै वेट राखेर अथवा केही गरेर प्रेसर लगाउँ एक्सटर्नल प्रेसर लगाउँ सो प्रेसर लगाउँदैछौँ हामी भने पछाडि यो कम्प्रेस्ड हुँदैछ यो कम्प्रेस हुँदै जाँदाखेरि के भइरहेछ त भन्दाखेरि यहाँबाट हिट लस भइरहेछ टु द सिङ्क
किनभने दिस इज कन्डक्टिङ एन्ड दिस अल्सो कन्डक्टिङ। सो कति हिट लस भइरहेछ, सर्टेन अमाउन्ट अफ हिट लस भइरहेछ। सो हिट लस भइरहेछ र यहाँ टेम्परेचरमा कुनै पनि चेन्ज आएको छैन, किनभने T2 टेम्परेचर पहिलेदेखि, सो अहिले पनि टेम्परेचर T2। अनि पछाडि के हुने भयो त, कुन खालको प्रोसेस, आइसोथर्मल कम्प्रेसन। ओके, अब फेरि यसलाई लगेर कहाँ राख्थ्यौँ, अब फेरि यसलाई लगेर इन्सुलेटिङ स्ट्यान्डमा राख्थ्यौँ। अब यहाँ इन्सुलेटिङ स्ट्यान्डमा राखिसके पछाडि हिटको फ्लो यताउता हुन पाएन। अब फर्दर हामी यसलाई प्रेसर लगाउँ र प्रेसर लगाउँदै जाँदाखेरि हामीले के गर्यौँ, यसमा वर्क गरिरहेछौँ। सो यसमा गरेको वर्क सबै केमा गइरहेछ, फेरि इन्टरनल एनर्जीमा गइरहेछ, छ कि छैन। सो यसमा गरेको वर्क, सो dQ = du + dw छ। तर अब यहाँ के भयो त भन्दाखेरि dw नेगेटिभ भयो। किनभने हामीले यसलाई कम्प्रेस गरेका छौँ। सो ग्यासमा काम भइरहेछ, ग्यासले काम गरिरहेछ भने dw पोजिटिभ, ग्यासमा काम भइरहेछ भने dw नेगेटिभ। सो dw नेगेटिभ छ भने पछाडि के हुने भयो, du पोजिटिभ। सो du पोजिटिभ हुने भने के हो त, टेम्परेचर बढ्नु हो। कतिखेरसम्म हामी यसलाई यसो गरौँ, जतिखेरसम्म यसको टेम्परेचर T1 सम्म पुग्दैन। सो एउटा साइकल कम्प्लिट भयो, ठिक छ। एउटा साइकल मेन्टेन भइरहेछ, यहाँ राख्यौँ, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ, अनि पछाडि साइकल भइरहेछ। सो यो कार्नोट इन्जिनको के भयो, यो कार्नोट साइकल। त्यो साइकल कस्तो खालको भयो, यहाँबाट हेरौँ। सबैभन्दा सुरुमा फर्स्ट प्रोसेस P1 B1 T1, यसलाई पनि उतै लगेर एकचोटि बुझ्दाखेरि सजिलो होला। ल अब यसलाई बुझ्ने प्रयास गरौँ है त। सुरुमा हामीले के गर्यौँ, सोर्समा राख्यौँ, कन्स्टेन्ट टेम्परेचरमा के भइरहेछ, कन्स्टेन्ट टेम्परेचरमा यसको प्रेसर भोल्युम चेन्ज भइरहेछ। किनभने के भइरहेछ, एक्सपान्सन, सो भोल्युम इज इन्क्रिजिङ, सो प्रेसर इज डिक्रिजिङ। भोल्युम इन्क्रिज हुँदै गर्दाखेरि प्रेसर डिक्रिज हुँदै गयो। अनि त्यतिखेर हिट एब्जर्ब गर्यो Q1। त्यस पछाडि हामीले इन्सुलेटिङ स्ट्यान्डमा राख्यौँ, अनि चाहिँ इन्सुलेटिङ स्ट्यान्डमा राखिसके पछाडि अझै हामीले एक्सपान्ड गर्न छोडिदिरहेछौँ त्यो ग्यासलाई। सो भोल्युम इज इन्क्रिजिङ एन्ड प्रेसर इज डिक्रिजिङ, र टेम्परेचरमा पनि ड्रप भयो। टेम्परेचरमा किन ड्रप भयो, अघि हामीले भन्यौँ, यसमा आफ्नो एनर्जीको एक्सपेन्समा चाहिँ काम भइरहेछ। सो एडायबेटिक एक्सपान्सन। अनि सीदेखि डीमा के भयो, हामीले जतिखेर यसलाई सिङ्कमा राख्यौँ, सिङ्कमा राख्दाखेरि यसमा हामीले बाहिरबाट प्रेसर पनि लगाएको छौँ। सो प्रेसर बढ्दै गयो, भोल्युम घट्दै गयो, कम्प्रेस हुँदैछ, तर हिटको पनि फ्लो भइरहेछ। ओके हैन। सो हिटको फ्लो भइरहेछ, टेम्परेचर के छ, कन्स्टेन्ट छ। यो चाहिँ कुन प्रोसेस, आइसोथर्मल कम्प्रेसन प्रोसेस। अनि डीदेखि एमा भनेको चाहिँ कतिखेर गएको, जतिखेर हामीले यसलाई फेरि इन्सुलेटिङ स्ट्यान्डमा राख्यौँ। इन्सुलेटिङ स्ट्यान्डमा राख्दाखेरि के भयो त भन्दाखेरि हिटको लस पनि हुन पाएन, हिटको गेन पनि हुन पाएन, हिटको इन्फ्लो आउटफ्लो केही पनि हुन पाएन, ठिक छ। भनिसके पछाडि के भयो त भन्दा डीदेखि एमा जाँदाखेरि एडायबेटिक कम्प्रेसन भयो। हामीले प्रेसर लगाइरहेछौँ, प्रेसर बढ्यो, भोल्युम घट्यो। अब हामी प्रत्येकको लागि अब वर्क लेख्दै जाउँ है त, वर्कको एक्सप्रेसन। सबैभन्दा पहिलो केस हाम्रो के छ, आइसोथर्मल एक्सपान्सन। सो आइसोथर्मल एक्सपान्सन। यसो दरको तान्दियौँ। वर्क, त्यसलाई वर्क 1 भनेर W1 भनेर लेखौँ, इज इक्वल्स टु Q1। फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट हामीले डाइरेक्टली यसमा लेख्छौँ फर्मुला NR कति टेम्परेचर T1 ln कति भएको छ V2 बाई कति V1, ठिक छ। ल यसलाई इक्वेसन कति भनियो 1। त्यस पछाडि बी नम्बरमा के छ, बी नम्बरमा भयो इन्सुलेटिङ स्ट्यान्डमा राखिसकेपछि डायबेटिक एक्सपान्सन। सो डायबेटिक एक्सपान्सन भनेर लेखौँ। अनि यसलाई धर्को तानौँ। अब भयो कि W2, यसमा हिटको रिजेक्ट पनि भएको छैन, इन्जेक्ट पनि भएको छैन भने चाहिँ W2 मात्रै भयो। र फर्मुला के हो यसको लागि, NR बाई गामा माइनस 1 कहाँदेखि कहाँसम्म गएको, T1 टेम्परेचरदेखि T2 टेम्परेचरसम्म गएको। यसलाई इक्वेसन 2 भनौँ। त्यस्तै थर्ड नम्बरमा के भएको छ, हामीले सिङ्कमा लगाइरहेका छौँ र प्रेसर लगायौँ, अनि
टेम्परेचर कन्स्टेन्ट छ सो कन्स्टेन्ट टेम्परेचरमा हिट रिलिज भइरहेछ सो आइसोथर्मल कम्प्रेसन आइसोथर्मल भनेको सेम टेम्परेचर भन्न खोजेको है आइसोथर्मल कम्प्रेसन यसलाई पनि मैले यहाँनिर यसरी लेखेँ यसमा पनि हिटको आवाज आवत भएको छ सो W3 इक्वल्स टु Q2 भनेर भनियो यहाँनिर C देखि D को कर्व गयो सो यसमा के भइरहेछ NRT पनि छ त्यहाँ NRT कति 2 LN कति लेख्नु पर्यो हामीले V3/V4 तर केमा नेगेटिभमा किन नेगेटिभ किनभने कम्प्रेसनमा नेगेटिभ हुन्छ यसलाई यसरी सोच्ने है त जस्तो D देखि C तिर आएको भए यो एक्सपान्सन हो कि हैन सो एक्सपान्सन भएको भए हाम्रो के हुन्थ्यो त रिलेसन W इक्वल्स टु NRT हैन LN यो फाइनल कुन हुन्थ्यो V3 इनिशियल कुन हुन्थ्यो V4 तर भएको के छ कम्प्रेसन सो ठ्याक्कै के गर्ने त्यसको नेगेटिभ गरिदिने ओके एक्सपान्सन भएको भए यहाँ पोजिटिभ कम्प्रेसन भइरहेछ यहाँ नेगेटिभ V3/V4 यो कुरालाई पनि केयर गर्ने है त ल यसलाई इक्वेसन 3 तर मैले यहाँनिर एउटा कुरा चाहिँ छोड्दै पो आएछु त्यसलाई म लेखिहाल्छु है त जस्तो पहिलो केसमा वर्क डनलाई कुन ग्राफले रिप्रेजेन्ट गरिरहेछ जस्तो फर्स्ट केसमा वर्क डन भने पछाडि कुनले दिइरहेछ ABGEA हैन एरिया अफ ABGEA ले यसलाई रिप्रेजेन्ट गरिरहेछ एरिया अफ ABGEA ले रिप्रेजेन्ट गरिरहेछ त्यस्तै सेकेन्डमा डायबेटिक एक्सपान्सनमा हेरौँ त कुनले रिप्रेजेन्ट BCHGB ओके सो एरिया अफ BCHGB त्यस्तै यसमा कुन एरियाले रिप्रेजेन्ट गरिरहेछ यसलाई भन्दा CDFHC एरिया अफ CDFHC ओके आइसोथर्मल कम्प्रेसन पनि भयो त्यस्तै अब डी नम्बरमा एडायबेटिक कम्प्रेसन हेरौँ एडायबेटिक कम्प्रेसन सो यसमा W4 यसमा पनि हिट इन्टेक अथवा आउट केही पनि भएको छैन अनि पछाडि के लेख्नु पर्यो NR/γ-1 कहाँदेखि कहाँसम्म T2 देखि T1 सम्म सो T2 देखि T1 सम्म एक्सपान्सन भएको भए पोजिटिभ तर भएको के छ कम्प्रेसन के भयो यो नेगेटिभ यो कुन एरियाले दिइरहेछ एरिया अफ सरी नि यहाँ उल्टो भयो यहाँनिर सो T1 माइनस T2 किनभने अघि हेरौँ न जस्तो यहाँनिर के छ T1 माइनस T2 T1 देखि T2 मा गएको थियो त्यस्तै यहाँ T2 देखि T1 मा गएको छ T2 देखि T1 मा चाहिँ के भएको भए एक्सपान्सन भएको भए यो पोजिटिभ T1 माइनस T2 हुन्थ्यो तर T1 के रे T2 देखि T1 मा कम्प्रेसन भइरहेछ सो नेगेटिभ T1 माइनस T2 भयो त्यसरी बुझ्नु है त सो एरिया अफ एरिया के दिइरहेछ ADFEA अथवा DFEAD DFEAD ओके टोटल वर्क डन के भयो टोटल वर्क डन इक्वल्स टु W1 प्लस W2 प्लस W3 प्लस W4 सो चारवटालाई जोडौँ चारवटाले जोड्दाखेरि के मात्रै बाँकी रहन्छ Q1 माइनस Q2 मात्रै बाँकी रहन्छ किनभने यो एडायबेटिक एक्सपान्सन र यो एडायबेटिक कम्प्रेसनको चाहिँ जुन एक्सप्रेसन छ त्यो एकअर्कासँग कटि नै हाल्छ सो Q1 माइनस Q2 अथवा W1 माइनस W3 Q1 कति छ Q1 छ हाम्रो NRT1
ln v2 by v1 minus q2 कति छ q2 छ nRT2 ln v3 by v4 ओके nRT2 ln v3 by v4 ओके अब हामीले निकाल्नु छ इफिसियन्सी भनेको के हो w by q1 सो w भनेको यति छ nRT1 ln v2 by v1 minus nRT2 ln v3 by v4 divided by q1 भनेको त्यो पहिलो एक्सप्रेसन नै हो nRT1 ln v2 by v1 अनि फर्दर कति हुने भयो इक्वल्स टु nr कट्छ t1 पनि कट्छ ln v2 by v1 ln v2 by v1 चाहिँ पहिलो एक्सप्रेसन त सबै कट्दो रहेछ माइनस nr कट्यो सो t2 by कति भयो t1 माथिबाट ln v3 by v4 divided by ln v2 by v1 यो इफिसियन्सीको एक्सप्रेसन भयो अब यो इफिसियन्सीको एक्सप्रेसनलाई फर्दर हामीले केलाउनु पर्छ सो फर्दर केलाउँदाखेरि हामी के पाउँछौं त्यसको लागि यहाँ दुईटा कर्वहरु एडायबेटिक कर्व एउटा BC र अर्को DA अथवा AD है along BC एउटा ओके एउटा भयो त्यस्तै अर्को along DA ल यसरी हेर्दाखेरि हेरौँ है त हामीलाई के थाहा छ त भन्दा एडायबेटिक प्रोसेसमा TV गामा -1 इक्वल्स टु कन्स्टेन्ट छ यो फर्स्ट ल अफ थर्मोडायनामिक्स बाट थाहा हुने कुरा हो है जस्तो BC मा हेर्यो भने के भयो त T1 V2 गामा -1 इक्वल्स टु T2 V3 गामा -1 यसलाई इक्वेसन एउटा कुनै 1 भनौं त्यस्तै DA मा हेर्दाखेरि T1 लाई नै अगाडि राख्दाखेरि है त माथिको राख्छु ल सो T1 V1 गामा -1 इक्वल्स टु T2 V4 गामा -1 यो इक्वेसन 2 यो दुईटा इक्वेसनलाई डिवाइड गर्दियौ ल 1 लाई 2 ले डिवाइड गर्दियौ कति हुन्छ त भन्दा T1 कट्यो सो V2 by V1 को पावरमा गामा -1 इक्वल्स टु V3 by V4 को पावरमा गामा -1 भनेपछि त्यो दुईटै पनि एकअर्कासँग बराबर भयो सो V1 by V2 इक्वल्स टु V3 by V4 के भएन सरी यहाँ माथि त V4 रहेछ नि है यहाँ माथि V4 रहेछ तल V3 सो V2 by V1 equals to V3 by V4 V4 by V3 so V2 by V1 V4 by V3 बराबर भयो भनेपछि यो र यो पनि कट्यो चाहिँ इफिसियन्सी के आयो इफिसियन्सी इक्वल्स टु 1 minus T2 by T1 सो इफिसियन्सी डिपेन्ड केमा गर्दो रहेछ त भन्दाखेरि दुईटा हिट रिजर्भर भनेको जुन सोर्स र सिंक छ त्यो दुईटाको टेम्परेचरमा चाहिँ डिपेन्ड गर्दो रहेछ अब यहाँनिर T2 त 0 हुने कुरै भएन T2 cannot be 0 Kelvin किनभने यो एब्सोल्युट 0 हो हैन इट क्यानट बी अचिभड सो T2 0 छैन भनेपछि इटा पनि 1 सँग बराबर हुँदैन भनेपछि हामीले 100% इफिसियन्सी भएको हैन चाहिँ इन्जिन बनाउन सक्ने रहेछौं त वी क्यान नट हामीले सबै आइडियलिस्टिक अप्रोच गर्दाखेरि पनि वी हैव ओन्ली अचिभड दिस इफिसियन्सी so we cannot make the efficiency or the engine having 100% efficiency okay so अर्को भिडियोमा हामी पेट्रोल इन्जिन लाई डिस्कस गरौँला थप यही छ भने डिजल इन्जिनलाई पनि र रेफ्रिजरेटरलाई पनि गर्छौं नभए अझै दुईटा भिडियो लाग्ने छ हस् थ्यांक यू